पूर्व युवराज पारस शाहले हाली डेभिडसन बाइक चलाउँदा हेलमेट लगाउनु नपर्ने दावी गरेका छन् शुक्रबार साँझ हेलमेट नलगाएको आरोपमा प्रहरीले समात्न खोजेपछि प्रहरीसँग पारसको झगडा भएको थियो प्रहरी र पारस, पारस शाहबीच विवाद भएको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ सो भिडियोबारे विभिन्न टिक्का टिप्पणी ति पनि भइरहेका छन् सामाजिक सञ्जाल मार्फत पारसले हाली डेभिड्सनको बाइक चलाउँदा अमेरिकामा पनि हेलमेट नलगाउने गरेको बताएका हुन् उनको फेसबुकको स्टोरीमा लेखेका छन् यो मेरो जिन्दगी हो अमेरिका पनि हाली चलाउँदा कसैले हेलमेट लगाउँदैन हेलमेट बिना नै मोटरसाइकल सवार पूर्व युवराज पारस शाहलाई नारायण गोपाल चोकमा ट्राफिक प्रहरीले समातेको थियो शुक्रबार साँझ साढे सात बजेको समयमा बिना हेलमेट मोटरसाइकल कुदाइरहेका पारसलाई समातेपछि केही समय त्यहाँको स्थिति तनावग्रस्त भएको थियो पूर्व युवराज शाह र बीच भएको विवादको भिडियो हाल सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई छ भिडियोमा देखिए अनुसार ट्राफिक नियम मिचेका शाहले उल्टै प्रहरीलाई थर्काइरहेका छन् भने उनलाई समातेका प्रहरीले भने उच्च अधिकारीलाई रिपोर्ट गरिरहेका छन् र उनले स्टोरीमा लेखेका छन् इट्स माई लाइफ इभन इन अमेरिका नो वान वेयर हेलमेट वेन राइडिङ अ हार्ली यससँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नेछ र ताज अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद